नमस्ते। तपाईहरु सबैलाई बीबीएस प्रथम वर्षको स्ट्याटिस्टिक्स विषयमा जाँचमा अन्तिम समयमा प्रिपरेसन गर्नुपर्दा अत्यन्तै किसिमको चाहिँ हरेक किसिमका भागदौड गर्नुपर्ने, ट्युसन सेन्टरहरू पनि बेसरी जानुपर्ने, आफ्नो घरमा पनि मेन्टली प्रिपरेसन गर्नको लागि, फिजिकली प्रिपरेसन गर्नको लागि पनि आफूलाई चाहिँ धेरै गाह्रो हुने। त्यस कारणले गर्दाखेरि फेरि जुनसुकै भूगोलमा रहेर पनि आफूलाई पढ्न खोजे जस्तो टपिक्समा पढाइ हुनको लागि पनि केही सहज होस् भनेर मैले टियु बेस मोडलमा टियुको ओल्ड इज गोल्डका क्वेसनहरू र टियुका मोडल क्वेसनहरू स्ट्याटिस्टिक्स विषयको यहाँ सल्भ गराइदिँदैछु युनिट वाइज रूपमा। र युनिट वाइज रूपमा मैले चाहिँ मोडल क्वेसनहरू र चाहिँ टियु क्वेसनहरू अहिलेसम्म आएका टियुका क्वेसनहरू र मोडल क्वेसनहरू गराइदिँदाखेरि तपाईहरु सबैजनालाई घरैमा बसी स्ट्याटिस्टिक्सको प्रिपरेसनको लागि सजिलो होस् भन्ने उद्देश्यले यो क्लास आयोजना गर्न लागि हो र तपाईहरु सबैले आफ्नो ठाउँमा बसेर चाहिँ यो कोर्सलाई प्रिपरेसन गर्न सक्नुहुनेछ र मलाई पनि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कन्ट्याक्ट गरेर पनि यो चाहिँ कोर्सबारे आफू जानकारी लिन सक्नुहुनेछ र यो कोर्समा मुख्यतः बीबीएस को स्ट्याटिस्टिक्सको सबै युनिटहरूको मोडल क्वेसन र सबै क्वेसनको ओल्ड इज गोल्ड गर्न सक्ने बनाउने यो क्लासको उद्देश्य रहेको छ। यसै बमोजिम पहिलो युनिटको रूपमा हामीले चाहिँ इन्डेक्स नम्बर भन्ने युनिट लिएका छौं। इन्डेक्स नम्बरमा हामीले टपिक्सको इन्ट्रोडक्सन र त्यसको मोडल क्वेसन र त्यसका सबै टियुका क्वेसनहरू सिकाउने यस युनिटको उद्देश्य रहेको छ। बेस इयरको प्राइसलाई P0 ले जनाउँछ। बेस इयरको क्वान्टिटीलाई Q0 ले जनाउँछ। करेन्ट इयर प्राइसलाई P1 ले जनाउँछ। करेन्ट इयर क्वान्टिटीलाई Q1 ले जनाउँछ। यो जनाको यी सबै चीजहरुको बेस इयरको र करेन्ट इयरको चाहिँ प्राइस र क्वान्टिटीहरुको चाहिँ एउटा रिलेसन इस्टाब्लिश गर्ने स्ट्याटिस्टिकल मेथडको नाम हो इन्डेक्स नम्बर। र इन्डेक्स नम्बर यसलाई चाहिँ जस्तो दुईटा इयर छ भनेदेखि सपोज गरौँ यहाँ 1950 छ या 1951 छ भनेदेखि 1950 का प्राइसहरुलाई P0 Q0 र 1951 का प्राइसहरुलाई P1 र Q1 लेखिन्छ। त्यसैगरी पुरानो प्राइसहरुलाई P0 Q0, पुरानो क्वान्टिटीहरुलाई नयाँ प्राइसलाई P1, नयाँ क्वान्टिटीलाई Q1 लेखिन्छ। यो जुनसुकै इयरमा नि यसरी लागू हुन्छ। अब यस पछाडी यो रिलेसन इस्टाब्लिश गर्ने क्रममा हामीले दुईटा कुरा फोकस गरेका छौं। एउटा टियुलाई कसरी राम्रो गर्ने, मोडल क्वेसनहरु कसरी सल्भ गर्ने, एउटा बेसिकलाई कसरी टच गर्ने भन्ने विषयमा भएको कारणले यो स्टडी गर्ने ल्यास्पेयर मेथड छ। एउटा ल्यास्पेयर मेथड यसलाई P01 लेखिन्छ। यदि यो प्राइस इन्डेक्स छ भनेदेखि त्यसलाई ल्यास्पेयर मेथडलाई EL ले जनाउँछ। यसको फर्मुला PQ/PQ तपाईहरुले सम्झिन सजिलो होस् भनेर मैले लेख्दै छु। PQ/PQ यहाँ हेर्नुस् त मैले यहाँ 1000 लेखे। यो 1000 लेख्दाखेरिको फाइदा के भयो त भन्दाखेरि चाहिँ फर्मुला पढ्दा P1Q0/P0 Q0 पढ्नु पर्थ्यो। त्यो कण्ठ गर्न जटिल हुन्छ। त्यही भएर मैले तपाईहरुलाई यसलाई PQ/PQ 1000 1000 लेख्नुभयो भनेदेखि ल्यास्पेयर मेथडको फर्मुला प्राइसको सन्दर्भमा पूरा हुन्छ। त्यसैगरी पास्ट चेन्ज इन्डेक्स नम्बरतिर मैले लगे। पास्ट चेन्ज मेथडबाट हामी गयौं भनेदेखि पास्ट चेन्ज भनेपछि P01 पास्ट चेन्ज। यो पास्ट चेन्जलाई PQ/PQ हेर्नुस् त मैले PQ/PQ लेखे। तपाईलाई पक्कै बुझ्न सजिलो भयो होला। यो PQ/PQ यसलाई 1101 लेख्नुस्। हेर्नुस् त यो 1101 भनेर कण्ठ गर्नु पर्दैन। 1101 लेख्ने बित्तिकै पास्ट चेन्जको फर्मुला हुन्छ र यसरी पास्ट चेन्ज मेथड आयो। तपाईहरुले फिशर्स मेथडमा मैले लगे, त्यसलाई कण्ठ गर्नु पर्दैन। तपाईहरुले सजिलो यसलाई 1000 भन्दा सजिलो भयो, यसलाई 1101 भन्दा सजिलो भयो। त्यसकारणले गर्दाखेरि
लास्ट पेयर्स भनेपछि 1000 सम्झिनु भयो भनेदेखि फर्मुला कन्ठै भयो। PQ बाई PQ अलरेडी छ। पास्ट टेन्स भनेपछि PQ बाई PQ सम्झिनु होला। 1101 भन्ने नम्बर सम्झिनु भनेदेखि सक्यो। फिसर्स मेथडमा मैले तपाईलाई लादैछु। यसको नाम P01 फिसर्स हो। यसको फर्मुला PQ बाई PQ। यसको फर्मुला दुई ठाउँ हुने गर्छ PQ बाई PQ। हेर्नुस् त मैले PQ बाई PQ दुई ठाउँ लेखेँ। यहाँ मैले लेख्दै छु 1000, यहाँ लेख्दै छु 1101। त्यही भएर तपाईले फिसर्स मेथड सम्झिने बेला फर्मुला कन्ठ गर्न सजिलो छ। 1000 1101 भनेर सम्झिनु भनेदेखि फिसर्स मेथडको फर्मुला तपाईलाई कन्ठ हुन्छ। यसरी इन्डेक्स नम्बर निकाल्ने फर्मुला लास्ट पेयर पास्ट टेन्स फिसर्सको पुरा भयो र तपाईहरुलाई मैले अब यसका प्रयोगहरू कसरी गर्ने भन्ने विषय देखाउँदै छु। यसपछि कस्ट अफ लिभिङ इन्डेक्स पढ्नुपर्ने हुन्छ। कस्ट अफ लिभिङ इन्डेक्स, कस्ट अफ लिभिङ इन्डेक्सलाई यसलाई कन्ज्युमर प्राइस इन्डेक्स पनि भनिन्छ। यो जेसुकै भने तापनि समेसन WI बाई समेसन W गरेर आउँछ। वेयर W भनेको वेट हो र I भनेको चाहिँ इन्डेक्स हो। अब तपाईहरुलाई मैले यस पछाडि यसमा यो तीनवटा मेथड मध्येमा म तपाईलाई मोडल क्वेशन गराउने क्रममा इफ मोडल क्वेशन 1 आज मैले मोडल क्वेशन गराउँदै छु। मोडल क्वेशन 1 मानौ यसलाई। 1 मोडल क्वेशनमा इफ P1 Q0 is equal to 10 summation P0 Q0 is equal to 20 find last pair index। अब तपाईलाई थाहा छ मैले मोडल क्वेशन एउटा 1 नम्बरमा गर्दै छु। यसको फर्मुला हो we know that सोलुसन मैले लगे सोलुसन we know that P01 यो इन्डेक्स नम्बरको संकेत भयो। लास्ट पेयर्सको फर्मुला तपाईलाई थाहा छ PQ बाई PQ। ल भन्नु अघि मैले भनेको थिएँ तपाईलाई लेख्न सजिलो। 1000 हैन 1000 into 100 is equal to PQ बाई PQ। यो P1 Q0 भनेको 10 आयो। P0 Q0 भनेको 20 into 100 is equal to यो 10 5 जा 50 is equal to 50% आन्सर भयो। तपाईले थाहा पाउनु भयो। यो सानो बेसिक भयो र मैले अर्को क्वेशन लेख्दै छु। इफ P1 Q0 is equal to P1 Q1 is equal to 20 summation P0 Q1 is equal to 50 find purchase index। यसरी सोध्न मिल्छ। तपाईलाई थाहा छ सोलुसनमा मैले लगे purchase index P01 purchase is equal to summation PQ बाई PQ 1101 into 100 is equal to P1 Q0 P1 Q1 is equal to 20 by 50 into 100 52 जा is equal to यहाँ 40% आयो। अहिले हामीले गर्न खोजेको कुरा के भन्देखि यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा गरिँदै छ र जाँचमा के कस्ता क्वेशनहरु आउनेछन् जस्तोसुकै परिस्थितिमा पनि एक्जाममा 100/100 कसरी ल्याउन सकिन्छ त्यसको लागि हामीले मोडल क्वेशन हुँदै टियु का सबै क्वेशन गराउने अभियानमा छौं। त्यसरी यो एउटा लेभल चाहिँ भयो। तपाईले यो यति कुरा पक्कै जान्नुभयो। अब मैले यसलाई मेट्दै छु। यी क्वेशनहरु सर्ट क्वेशन को लागि इम्पोर्टेन्ट देखिए। इफ PQ is equal to 10 summation
20 is equal to 40 70 find Fisher's index। यता यो सबै गिभन इन्फर्मेसनहरु दिएको छ, हामी सिधै जाँदै छौं। मैले यो धेरै एक्सप्लेनेसन गर्न आवश्यक देखिन। We know that Fisher's index P01 Fisher's is equal to PQ by PQ। या दुई ठाउँ लेख्ने हेर्नुस् त कस्तो सजिलो भयो। PQ by PQ यहाँ मैले लेख्दै छु 1000, त्यसपछि लेख्दै छु 1101। अब तपाईले यसलाई यसको भ्यालु यहाँ बाहिरपट्टि इन्टु 100 छ। P1 Q0 को भ्यालु राख्नु पर्यो 10। यो केही नभएपछि इन्टु भइगयो। P1 Q1 को भ्यालु तपाईले देख्न सक्नुहुन्छ 40। P0 Q0 को भ्यालु 20 बाइ P0 Q1 को भ्यालु 70। यसको रुट अन्डरमा छ, रुट अन्डर इन्टु 100। यो गर्दाखेरि 2 हो, यो 35 हो। त्यसपछि यो भनेको 10 बाइ रुट अन्डर 35 इन्टु 100। यसले क्याल्कुलेसन गरेर इन्टु 100 गर्दाखेरि आएको रहेछ यसमा 53.45%। ल यही यसको आन्सर हो। तपाईहरुले यसरी लास्ट पेयर पासेज र फिशर्स मेथडको सर्ट क्वेशनहरु सकिएको छ। अब हामीले यसलाई मेट्यौं। मोडल क्वेशन यहाँ हेर्नुस्। अब P01 भनेको अहिले हामीले मोडल क्वेशन 3 वटा भएको थियो। चौथो मोडल क्वेशनमा हामी जाँदै छौं। 4 नम्बरमा इफ 4 नम्बरमा हामी जाउँ। इफ P01 is equal to 40 plus 5x छ। summation Wi is equal to 10 छ। summation W is equal to 8 छ। find value of x हुन सक्छ। त्यसरी पनि यसलाई लिन सकिन्छ। तपाईहरुले के कुरामा झुकिनु भएन भनेदेखि यो प्राइस इन्डेक्स को दिएको पनि हुन सक्छ, कस्ट अफ लिभिङ इन्डेक्स पनि हुन सक्छ। या W र I को सन्दर्भमा गएको भएको कारणले यसलाई हामीले कस्ट अफ लिभिङ इन्डेक्स भनेर बुझ्नु पर्ने हुन्छ। कस्ट अफ लिभिङ इन्डेक्स को फर्मुला P01 is equal to summation Wi by summation W हुन गयो। P01 को भ्यालु तपाईहरुलाई यहाँ थाहा छ। P01 मैले दिएको छु 40 plus 5x दिएको रहेछ। समेसन WI भनेको चाहिँ हाम्रो यहाँ दिएको रहेछ 10। समेसन W भनेको 8 रहेछ। अब यसलाई हामीले गर्यौं 800 8 खोजा 320 plus 8 5 जा 40x is equal to 10। here 40x is equal to 10 minus 320। 40x is equal to 310 minus value 310। therefore x is equal to minus 310 divided by 40 answer 75 minus 7.75 आन्सर भयो। तपाईहरुले यसलाई यदि भ्यालुको आधारमा हेर्नुहुन्छ भनेदेखि यसलाई नेग्लेक्ट गर्नुपर्ने पनि हुन सक्छ। तर अहिले हाम्रो यो क्वेशनमा चाहिँ के छ भन्दाखेरि एउटा बेसिक एजम्पसन भए। यो एजम्पसन भएको कारणले यसलाई नेगेटिभ पनि आयो। त्यसकारण नेगेटिभ भ्यालु इग्नोर गर्न पनि सकिन्छ, इग्नोर नगर्न पनि सकिन्छ यसलाई। त्यसकारण तपाईले यसलाई जहाँ मैले P01 दिएको छु त्यसैगरी यहाँ समेसन WI को भ्यालु यस्तो फर्ममा दिएर पनि तपाईलाई यो अवस्था बनाएको कारणले तपाईले यसलाई ध्यान दिएर राख्नु होला। र यसमा तपाईलाई झुक्याउन खोजेको P01 को ठाउँमा कस्ट अफ लिभिङ इन्डेक्स दिएको छैन। तर यो क्वेशन WI सँग सम्बन्ध राख्ने कारणले यसलाई समेसन WI मान्नुपर्ने हुन्छ, के रे CLI मान्नुपर्ने हुन्छ, कस्ट अफ लिभिङ इन्डेक्स मान्नुपर्ने हुन्छ। यसको नाम झुक्याएर कन्ज्युमर प्राइस इन्डेक्स पनि भनेको हुन सक्छ। धन्यवाद। मैले अब कन्टिन्यू अगाडि लगेको छु।
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो घुमाइएको छ फुड क्लोथ रेन्ट मैले ट्रान्सपोर्ट र मिसलेनियस भनेर यहाँ लेखेँ। तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यो क्वेसनमा चाहिँ हाम्रो रेन्टको वेट छैन। तर रेन्टको वेट नभएपछि प्राय विद्यार्थीहरूको दिमागमा चाहिँ के पर्छ भने यसमा यक्स भ्यालुले एजम्सन गर्ने र यक्स भ्यालु एजम्सन गरेर यसको सोल्युसन गर्ने भन्ने पर्छ। यो चाहिँ र त्यसपछि डब्लुआईहरू गर्ने सिएलआई छ कि छैन खोज्ने खालको चाहिँ समस्याहरू पर्न सक्छ। तर यस्तो बेलामा तपाईँले हेर्नुहोस् एउटा टेक्निक लाग्नु पर्यो। क्वेसन आउने बित्तिकै के यो वेटको क्वेसन छ भने त यो टोटल पर्सेन्टेजमा दिइसकेपछि त यो त 100% भयो। त्यसकारण हामीले यसलाई मानौँ लेट रेन्ट भनेको हामीले यक्स मानौँ। रेन्ट इजकल टु यक्स मान्यौँ। यक्स पर्सेन्ट भइहाल्यो रेन्ट। तपाईँले प्रश्न देख्नु भएको छ। देयरफोर यो सबै जोड्दाखेरि 10 जोड्दाखेरि प्लस 20 जोड्दाखेरि प्लस यक्स प्लस 40 प्लस 20 जोड्नुभयो भनेदेखि तपाईँहरूको यसको चाहिँ 100 आउँछ भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। फेरि यो सर्ट क्वेसनमा भएको कारणले तपाईँले छिटै बुझिहाल्नुभयो होला। यो गर्दाखेरि 20 10 30 40 30 70 20 90 भयो। यो यक्स प्लस 90 इजकल टु 100 भयो। यक्स इजकल टु 100 माइनस 90 इजकल टु 10 भयो। तर हामीले यो एक्सलाई पर्सेन्टमा लिएको कारणले गर्दाखेरि 10% भयो। देयरफोर भ्यालु अफ रेन्ट इजकल टु 10% आन्सर भयो। त यसरी तपाईँहरूले यसमा झुक्किनु भएन। मैले यसमा चाहिँ दुईटा कुरालाई ध्यान दिएको छु। मोडल क्वेसनहरू पनि सबै जोसुकै विद्यार्थीले चाहिँ स्कुल कलेजको क्लास लिएको छैन उसलाई जस्तोसुकै परिस्थितिमा पनि मोडल क्वेसन र ट्यु सोल्युसन हामीले गराइदिएका हुनेछौँ। त्यसै गरी तपाईँहरूको यो यसरी तयारी गरेको मान्छे हरेक विद्यार्थीलाई कुनै पनि कोर्समा गाह्रो नहोस् भनेर हामीले यसरी गरेका छौँ। र तपाईँहरूलाई मैले यसलाई मेट्ने र अर्को प्रेजेन्ट गर्न चाहेँ। क्वेसन 6 मैले 6औं मोडल क्वेसन सुरु गर्दैछु र अघिसम्मका 5वटासम्मका मोडल क्वेसन चाहिँ सर्ट बेसिसमा थिए। यो चाहिँ लङ बेसिसमा छ। आज हामीले मोडल क्वेसन जतिको चाहिँ सर्ट र लङ सबै क्वेसनहरू सक्नेछौँ र भने भोलिदेखि हामीले बीबीएसमा चाहिँ इन्डेक्स नम्बर अन्तर्गत हरेक सालमा आएका ओल्ड क्वेसनहरू पुराना क्वेसनहरू सल्भ गर्नेछौँ। त्यो पुराना क्वेसनहरू सल्भ गर्ने क्रममा रिपिटेसन भएकालाई मात्र हामी गर्ने छैनौँ, नन रिपिटेसन सबै गर्नेछौँ। जसले गर्दा तपाईँले मोडल क्वेसन पनि कभर गर्नुभयो र इक्जाममा आएका पनि सबै क्वेसनहरू सल्भ गरिसकेको कारणले गर्दा तपाईँहरूलाई जुनसुकै परिस्थितिमा पनि आफूलाई प्रिपरेसन गर्न सजिलो भयो। र तपाईँहरूलाई मैले अहिले मोडल क्वेसन अन्तर्गतको चाहिँ लङ क्वेसन अहिलेका सर्ट क्वेसन थिए। अब हामी लङ क्वेसनको प्याटर्नमा जाँदैछौँ। अब मैले मोडल क्वेसन 1 गरेँ। प्रुभ दैट फिशर्स index number is idle। तपाईहरुलाई मैले यहाँ क्वेसन लेख्दैछु। यहाँ 1950 लेखेँ, यहाँ 1951 लेखेँ। यो इयर दुईटा भयो। यहाँ प्राइस या क्वान्टिटी, यहाँ पनि मैले प्राइस र क्वान्टिटी लेख्दैछु। यसलाई बुझ्नु होला। 2 4 3 6 यहाँ हामीले त्यो 5 1 2 4 6 1 3 6 1 यसलाई हामीले नम्बरहरू 5 को 10 गरिदिउँ, 6 को हामीले 12 गरिदिउँ र तपाईहरुले यता 12 3 गरिदिउँ। अहिले हामीले गर्नुपर्ने छ प्रुभ दैट फिशर्स इंडेक्स नंबर इज आइडल इंडेक्स नंबर। अब यसलाई हामीले आइडल देखाउने क्रममा छौँ। तपाईहरुलाई मैले आइडल देखाउनको लागि दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। आइडल देखाउनको लागि टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट मैले माथि फर्मुला लेखाइन, किनभने मलाई एउटा तपाईहरुले यहाँ गरेको कुरा हेर्नुभयो भने एकैचोटि नि एक सर्टमै जस्तोसुकै म्याथ नबुझ्ने मान्छेले पनि यहाँ मैले फर्मुला लेखेकै आधारमा कण्ठ पार्न सक्छ। तपाईहरुलाई मैले यहाँ यसको सोलुसनबाटै त्यो न्युमेरिकल बुझाउँदै छु आइडल देखाउने। तपाईहरुलाई मैले जस्तोसुकैले यो युट्युबमा चाहिँ तपाईहरु हेरिरहनु भएकोले फर्मुला कण्ठ छैन भने नि चिन्ता नगर्नु होला। यहाँ तपाईले हेर्ने बित्तिकै सोलुसनमै कण्ठ हुने आधार म तयार गरिदिन्छु। अब तपाईले यसलाई मैले यसलाई यो पार्टलाई यता छुट्याएँ, यो क्वेसन पार्ट थियो। अब मैले सोलुसन यहाँबाट लगेँ।
सोलुसनमा लाँदाखेरि तपाईँलाई थाहा छ यो 1950 पुरानोको लागि P0 को भ्यालु कति रहेछ 256 रहेछ। यता Q0 किनभने पुरानाहरूलाई हामीले Q0 मा रिप्रेजेन्ट गर्छौँ 411 अनि P1 मा हामी लाँदैछौँ P1 भनेको 3 10 12 हो। त्यसपछि Q1 भनेपछि हाम्रो रहेछ 643 रहेछ। यसो गरे पछाडि तपाईको यो चारवटा आइटम भयो र मैले सोलुसनमा भएको कारणले क्वेशन मेट्ने विचार गरेँ। क्वेशन को यो पार्ट मैले मेट्दै छु किनभने सोलुसनमा मलाई क्वेशन तपाईलाई थाहा भइहाल्यो यो भयो र यसको चाहिँ यो पार्ट मात्र मेटिँदैछ अथवा यो पार्ट यही छ। यसलाई आइडल देखाउने भन्ने बित्तिकै हामीले तपाईले हेर्नुस् त यसलाई 4 ठाउँ PQ लेख्दिनुस् 4 ठाउँ PQ लेख्नुस् आइडल निकाल्दा भन्ने बित्तिकै तपाईले 4 ठाउँ PQ लेख्ने र सम्झिन सजिलो। हेर्नुस् त यहाँ यी मैले लेख्दै छु यो 1000 लेख्ने यसरी र यहाँ 1101 लेख्ने जुनसुकै इन्डेक्स नम्बरको क्वेशनलाई पनि यति लेख्यो भने पुगिहाल्छ। मैले यो अनुसार मल्टिप्लाई गर्दै छु P1 Q0 मल्टिप्लाई P1 Q0 मल्टिप्लाई 4 3 जा 12 10 1 जा 10 12 1 जा 12 यो भयो। P0 Q0 भनेको यो र यो मल्टिप्लाई भयो 2 4 जा कति 8 5 1 जा 5 6 1 जा 6 P1 Q1 6 3 जा 18 10 4 जा 40 12 3 जा 36 हो। तपाईको P0 Q1 भनेको P0 र Q1 छ 2 6 जा 12 त्यसपछि तपाईको 5 4 जा 20 तपाईको 6 3 जा 18 सबैले यो कुरा पक्कै बुझ्नु होला। त्यसपछि हामीले यसलाई जोड्ने छौं समेसन P1 Q0 को भ्यालु 12 10 22 22 12 34 हो। त्यसपछि समेसन P0 Q0 को भ्यालु भनेको चाहिँ 6 5 11 8 ले 19 हो। समेसन P1 Q1 भनेको चाहिँ तपाईको 40 र 36 ले 40 50 60 70 76 76 र 18 ले भयो 94 हो। त्यसैगरी समेसन P0 Q1 को भ्यालु भनेको चाहिँ 50 हो र तपाईहरुले पक्कै देख्नुभयो। यदि तपाईहरु सबैलाई यो गर्न आउँछ यताउता पर्यो भने पनि तपाईले यसलाई ध्यान दिनुहुनेछ। यो त्यति नौलो विषय भएन किनभने तपाईले जोड्न सक्नुहुनेछ। अब हामी आइडल देखाउनु भन्ने बित्तिकै हामीले पहिला टाइम रिभर्सल टेस्ट निकाल्नु पर्छ। तपाईलाई टाइम रिभर्सल टेस्ट म निकाल्न कसैलाई फर्मुला आउँदै छैन भने पनि चिन्ता नगर्नु होला। यो टाइम रिभर्सल टेस्टको लागि तपाईको लागि 4 ठाउँ PQ/PQ चाहिन्छ। म लेख्दै छु हेर्नु होला 4 ठाउँ PQ/PQ कसले अब यो फर्मुला कण्ठ गर्नै पर्दैन। यी 4 ठाउँ PQ/PQ लेखेँ यसको आन्सर 1 आउनु पर्छ। हेर्नु होला तपाईले मैले कसरी 1 निकाल्छु भन्ने विषय। यसलाई यो PQ नै भो। अब तपाईले यो फर्मुला कण्ठ पार्नको लागि मैले सजिलो आइडिया देखाउँदै छु। सुरुमा तपाईले यहाँ 1000 लेख्ने यी 1000 लेख्न कसैलाई गाह्रो छैन। यहाँ 1101 लेख्ने सबैले बुझिहाल्नु होला। यहाँ 1000 लेख्ने यहाँ 1101 लेख्ने त्यसपछि यहाँ उल्ट्याउँदै जाने यहाँ 1 छ यहाँ 0 लेख्ने अब यहाँ 0 छ यहाँ 1 लेख्ने यहाँ 1 छ 0 लेख्ने 1 छ 0 लेख्ने 0 छ 1 लेख्ने 0 छ 1 लेख्ने। अब यो 0 छ यो 0 छ 1 लेख्ने यो 1 छ 0 लेख्ने। यहाँ समेसन काहीँ पनि नछुट्याउने। यसको आन्सर 1 आउनु पर्छ टाइम रिभर्सल टेस्ट भेरिफाई हुन। हेर्नु होला यसको भ्यालु P1 Q0 को यहाँ समेसन काहीँ पनि छुट्नु भएन। P1 Q0 को भ्यालु रहेछ 34 बाइ P0 Q0 को भ्यालु रहेछ 19 यसको भ्यालु रहेछ त्यसपछि P1 Q1 को भ्यालु रहेछ 94 P0 Q1 को भ्यालु रहेछ P0 Q1 यो रहेछ P0 Q1 यहाँ छुटेछ P0 Q1 को 50 रहेछ 50 रहेछ इन्टु P0 Q1 को भ्यालु फेरि 50 रहेछ। P1 Q1 को भ्यालु रहेछ P1 Q1 को भ्यालु 94 रहेछ इन्टु P0 Q0 को भ्यालु रहेछ P0 Q0 को भ्यालु रहेछ 19 र यो 34। तपाईहरुले त्यो सबै भ्यालु राखेको मात्रै हो। यहाँ सम्झिने तरिका नि मैले बताएँ सबै क्यान्सल हुन्छ। यो सबै क्यान्सल हुने कारणले गर्दाखेरि क्याल्कुलेटरको आवश्यकता पनि पर्दैन। त्यसै कारणले यसको आन्सर भनेको 1 को रुट इक्वल टु 1 आयो। यसले 1 आउने बित्तिकै के हुन्छ त भन्दा टाइम रिभर्सल टेस्ट सेटिस्फाई हुन्छ। टाइम रिभर्सल टेस्टले मात्र यसलाई पुग्दैन यसको लागि फ्याक्टर रिभर्सल टेस्ट पनि गर्नुपर्छ। टाइम र फ्याक्टर दुईटै सेटिस्फाई भयो भने आइडल हुन्छ। मैले
अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि टाइम रिभर्सल टेस्ट इज सेटिस्फाइड। अब यो आइडल देखाउनको लागि टाइम रिभर्सल टेस्ट मात्र भएर चाहिँ हुँदैन। आइडल हुनको लागि टाइम रिभर्सल टेस्टको आन्सर 1 आउनुपर्छ र फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई हुनुपर्छ। अब म तपाईँलाई फ्याक्टर रिभर्सल टेस्ट पनि देखाउँदैछु। त्यो टाइम र फ्याक्टर सेटिस्फाई भयो भने यो आइडल हुन्छ, आइडल भयो भने प्रुफ हुन्छ। यो लङ मोडल क्वेसन हुन्छ यो। तर तपाईँहरूले एउटा कुरा ध्यान दिनु भने मैले यहाँ हेर्नुहोस् त यो पिक्यू बाई पिक्यू 4 ठाउँ लेखेको छु, यहाँ 1000 लेखेको छु, यहाँ 1101 लेखेको छु र फर्मुला सम्झाउनको लागि यहाँको 1 लाई 0, 0 लाई 1, यहाँ 1 छ 0, 1 छ 0, 0 छ 1, 0 छ 1, 0 को उल्टो 1, 1 को उल्टो 0 गरेर फर्मुला लेखेको छु। मलाई विश्वास छ तपाईँहरूले त्यो क्याल्कुलेसन गरेर 1 ल्याउनुहुन्छ र क्याल्कुलेटर नहुँदाखेरि पनि सबै क्यान्सल हुने कारणले गर्दा तपाईँहरूलाई झनै सम्झिन सजिलो हुन्छ। मैले यसलाई मेटेँ र म फ्याक्टर रिभर्सल टेस्टतिर लाग्दैछु। अब तपाईहरुले यहाँ हेर्नु होला, अब फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ मैले फ्याक्टर रिभर्सल टेस्टमा तपाईको लेफ्ट साइड हुन्छ र यता मानौ यसको राइट साइड हुन्छ। राइट साइडमा त सधैँभरि तपाईहरुको यो फर्मुला हुन्छ PQ बाइ PQ, सम्झिन सजिलो 1100 भन्ने फर्मुला हुन्छ। हेर्नुस् त त्यहाँ कण्ठ पार्नु परेन, 1100 भन्ने फर्मुला हुन्छ। यसको भ्यालु कति आयो भन्दाखेरि चाहिँ यो P1 Q1 को भ्यालु कति आएको छ हाम्रो 94 आएको छ र P0 Q0 को भ्यालु आएको छ 19। अब हाम्रो लेफ्टबाट पनि त्यही ल्याउनु पर्छ। लेफ्टको फर्मुला म लेख्दै छु। लेफ्टको फर्मुला तपाईलाई सम्झिन गाह्रो नहोस्, एकदमै सजिलो छ। मैले लेखेँ PQ बाइ PQ 2 लेख्नु हुनेछ। PQ बाइ PQ 2, QP बाइ QP पनि 2 लेख्नु होला। यसरी PQ बाइ PQ पनि 2, QP बाइ Q पनि 2। मैले पहिले फर्मुला नलेखेको कारण चाहिँ तपाईले न्युमेरिकलमै राम्रोसँग बुझ्नु हुनेछ। अब कसैलाई पनि मलाई विश्वास छ यो गाह्रो भएन होला। PQ बाइ PQ 2 र QP बाइ QP 2 गरेपछि मैले यहाँ नम्बर लेखेँ। यहाँ 1000 लेख्नु होला, यी 1000, यहाँ 1101 यही लेख्ने। यहाँ पनि यहाँ 1000 1101 लेखेपछि यहाँ पनि मैले फेरि 1000 लेखेँ, 1000 यहाँ लेखेँ 1101। अघि तपाईलाई थाहा छ मैले अघिको क्वेसनमा चाहिँ के गरेको थिएँ भने PQ बाइ PQ 4 ठाउँ लेखेको थिएँ। 1000 1101 लेखेपछि 1,0 0,1 लेख्दै फर्मुला कम्प्लिट गरेको थिएँ। यहाँ चाहिँ त्यो होइन, 1000 1101 1000 1101 जे छ त्यही लेख्ने। 1000 1101 1000 1101 यसको भ्यालु राख्नु पर्यो, त्यसको भ्यालु चाहिँ यही आउनुपर्छ। अब यता हेर्नु होला, यसको भ्यालु मैले लेख्दै छु। P1 यसको समेसन तपाईहरुले कहीँ छुटाउनु हुँदैन। यो समेसन चाहिँ यसको औषधि जडीबुटी जस्तै मान्नु पर्यो। अब P1 Q0 को भ्यालु कति छ हाम्रो 34 छ बाइ P0 Q0 को भ्यालु कति छ 19 छ इन्टु P1 Q1 को भ्यालु कति छ 94 छ, P0 Q1 को भ्यालु कति छ 50 छ। यसलाई तपाईले QP मल्टिप्लाई गरेको छैन भनेर चिन्ता नगर्नु होला। यताबाट यता पढ्ने P0 Q1 हुन्छ, त्यहाँ P0 Q1 खोज्नु पर्यो। P0 Q1 को भ्यालु त्यहाँ कति छ 50 नै छ बाइ P0 Q0 को भ्यालु त्यहाँ कति छ भन्दाखेरि 19 छ। फेरि P1 Q1 Q1 P1 त्यहाँ खोजेर चिन्ता लिनु पर्दैन। P1 Q1 अपोजिटबाट पढ्नुस्, किनभने मल्टिप्लाईमा चाहिँ भ्यालु इक्वल हुने कारणले P1 Q1 को भ्यालु हाम्रो कति रहेछ भन्दाखेरि 90 नै रहेछ। P1 Q1 को भ्यालु 90 नै रहेछ बाइ P1 Q0 को भ्यालु कति रहेछ त भन्दाखेरि P1 Q0 को भ्यालु चाहिँ 34 रहेछ। एउटा कुनै चाहिँ 94 है, यो भ्यालु मिस्टेक भएछ, यो 94 भयो। यसो गरे पछाडि तपाईको चाहिँ यो 34 क्यान्सल भयो हैन, यो 50 क्यान्सल भयो। तपाईलाई मैले यहाँ देखाउन खोजेको चाहिँ के थियो भन्दाखेरि यो आइडल देखाउने क्रममा चाहिँ फर्मुला कण्ठ पार्न पनि गाह्रो रहन्छ र तपाईलाई चाहिँ क्याल्कुलेटर पनि चाहिँदो रहन्छ। किन क्याल्कुलेटर चाहिँदैन भने यहाँ हेर्नुस् त, यहाँ 94 दुईटा छ, 94 पनि दुईटा छ, 19 पनि दुईटा छ। त्यसकारणले गर्दाखेरि यो स्क्वायर यो त जान्छ नि त। त्यसकारणले गर्दा यसको भ्यालु पनि कति आयो त भन्दाखेरि 94 बाइ 19 आयो।
तर अघि पनि हाम्रो अघि नै हामीले आरएचएस निकालेका थियौँ 94/19, यहाँ पनि आयो 94/19। यो दुइटै इक्वल हुनुको अर्थ चाहिँ के भयो भन्दाखेरि फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई भयो। अघि हाम्रो 1 एन्सर आएको थियो, टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो। अहिले लेफ्ट साइड र राइट साइड बराबर आयो, त्यसले गर्दा फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई भयो। अब टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुइटै सेटिस्फाई हुन्छ भने यस्तो अवस्थामा यो फिचर्सलाई आइडल भनिन्छ। तपाईँले हेर्नुभयो अघि 1 आयो, अहिले दुइटै इक्वल आयो। तपाईँलाई मैले फर्मुला पनि कण्ठ पार्न नपर्ने गरी आफै बुझिने गरी क्यालकुलेटरसम्म चाहिँदो रहन्छ। यसै गरी चाहिँ अघिको 1 आउन सबै काटिन्छ र यसको बराबर हुँदाको लागि यो स्क्वायरको रिलेसनमा सधैँभरि बस्छ। त्यस कारणले गर्दाखेरि टाइम रिभर्सल टेस्टको भ्यालु 1 आउने र फ्याक्टर रिभर्सल टेस्टका दुवै पार्टको भ्यालु इक्वल हुने कारणले गर्दाखेरि फिचर्स आइडल भयो। त्यस कारणले गर्दाखेरि यहाँ अब हामीले चाहिँ कन्क्लुजनमा लेख्न सक्छौँ। कन्क्लुजनमा के लेख्न सक्छौँ भन्दाखेरि फिचर सेटिस्फाइज बोथ टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट, हेन्स फिचर्स इज आइडल लेख्नु होला। त्यो तपाईँले पक्कै लेख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो मोडल क्वेसन सक्यो र एउटा कस्ट अफ लिभिङ इन्डेक्सको मोडल क्वेसन हामी गर्दैछौँ। अब हामी यो युनिटमा रहेको चाहिँ मोडल क्वेसनको लास्ट मोडल क्वेसन हो। त्यो लास्ट मोडल क्वेसन जाँचमा मोडल क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुने गर्छन्। मैले यहाँ लेखेँ, यसमा तपाईहरुलाई यहाँ मैले एक्सपेन्सेस लेखेँ। एक्सपेन्सेस यहाँ मैले फुड, क्लोथ, रेन्ट, ट्रान्सपोर्ट र मिसलेनियस लेखेँ। यो 10%, 20%, 30%, 10%, यो 30%, यसरी चाहिँ एक्सपेन्सेसहरू दिएको छ र तपाईहरुको प्राइस 1975 को प्राइस दिएको छ। मानौ 2, 4, 6, 8, 10। त्यस पछाडि प्राइस 1976 को 4, 16, 30, यसलाई हामीले र्यान्डमली नम्बरहरू राख्यौं। 32 र यसलाई मैले 50 राखेँ। यस्तो अवस्थामा कस्ट अफ लिभिङ इन्डेक्स के हो, कस्ट अफ लिभिङ इन्डेक्स कति हो, कस्ट अफ लिभिङ इन्डेक्स कति हो भने पछाडि इफ अ म्यान earned Rs 5,000 in base year per month, find his current year salary. If a man earned Rs 5,000 in base year means 1975, find his current year salary. यसलाई हामीले to maintain his living standard. तपाईहरुले अहिले क्वेशन हेर्दै हुनुहुन्छ। अहिले हामीले मोडल क्वेशन अघि फिचर्सलाई आइडिया देखायौं र यो मोडल क्वेशन र तपाईहरुले यसको बेसमा र अस्तिका अघि सिकाएका ओल्ड इज गोल्ड के यसरी मोडल क्वेशनको बेसमा हामीले सबै इयरका ओल्ड इज गोल्डका क्वेशनहरू गर्ने छौं र मैले यसमा तपाईहरुलाई सोलुसन गर्न सिकाएँ। सोलुसनमा मैले सिधै क्वेशन लादै छु र चाहिँ यो क्वेशनमा यो तपाईहरुलाई दिएको W हुने गर्छ। W को भ्यालु पर्सेन्टेज जति W हुने गर्छ। यो 10, 20, 30, 10 र 30 रह्यो। यो W पर्सेन्टेज लेखिरहनु परेन, तपाईहरुले क्लियरसँग W लेख्नु होला। यो पुरानो प्राइस P0। अब यो कस्ट अफ लिभिङ इन्डेक्सको इन्डेक्स फर्मुला भयो। यो नयाँ प्राइसको पुरानो प्राइस 2, 4, 6, 8, 10 छ र तपाईको नयाँ प्राइस यहाँ हामी हेर्न सक्छौं। नयाँ प्राइस भनेको 4, 16, 30 हैन र 32 र चाहिँ तपाईको 50 छ। तपाईलाई थाहा छ यो कस्ट अफ लिभिङ इन्डेक्सको क्वेशन भयो। कस्ट अफ लिभिङ इन्डेक्सको क्वेशन भएपछि हामीलाई सधैँभरि फोकस W र I मा गर्नुपर्छ। अब म I निकाल्नतिर लागे। I को फर्मुला P1/P0 * 100 भयो
र यो आई निकाल्दाखेरि तपाईँको हेर्नुहोस् त P1 भनेको 4 छ, P0 भनेको 2 छ। 4/2 भनेको 2 आयो, 2 × 100 गर्दा 200 हो। त्यसै गरी 16/4 हेर्नुहोस् P1 माथि छ, 16/4 भनेको 4, 4 × 100 गरेर 400 भयो। 30/6 भनेको 5 भयो, 5 × 100 भनेको 500 भयो। 32/8 भनेको 4 भयो, इन्टु 100 गर्दाखेरि 400 भयो। 50/10 5 भयो, 5 × 100 500 भयो। तपाईलाई थाहा छ यस्तो स्यालेरी सम्बन्धित क्वेसनहरूलाई हामीले कन्ज्युमर प्राइस इन्डेक्स अथवा कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नुपर्छ। त्यसकारण म WI निकाल्नपट्टि लागेँ र WI निकाल्दाखेरि तपाईँको WI मल्टिप्लाई गर्ने, 10 र 200 मल्टिप्लाई गर्दाखेरि 2000 भयो र तपाईँको चाहिँ 20 र 4 गर्दाखेरि चाहिँ 8000 भयो। 30 र 5 गर्दाखेरि चाहिँ 15000 भयो। 400 × 10 गर्दाखेरि 4000 भयो र तपाईँको लास्टमा चाहिँ 500 × 30 गर्दाखेरि यो पनि 15000 भयो। अहिले हामीले निकाल्न खोजेको भनेको चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स कति हो र यो निकाल्न म खोज्दैछु। यो समेसन WI गर्दाखेरि चाहिँ 15 15 30 30 8 38,042 2 कति भयो त भन्दाखेरि 44000 भयो। यो 44000 भएपछि हाम्रो चाहिँ यति जुनसुकै क्वेसनमा कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न भनेपछि चाहिँ हामी चाहिँ WI तिर लाग्नुपर्छ। अब WI/W मा त लाग्ने, तर तपाईहरुले के कुरा बुझ्नु पर्यो भने कहिलेकाहीँ W सिधै I सिधै दिएको हुने गर्छ। मैले W र I सिधै दिएको भए त WI गरिहाल्ने थिएँ, तर अहिलेको क्वेसनमा चाहिँ P0 र P1 राखेको छु मैले। त्यसबाट I निकाल्न जान्नुभयो भनेदेखि तपाईहरुलाई सजिलो भइगयो। अब म यहाँ यस पछाडि यहाँ लादैछु। यहाँ लागेपछि तपाईलाई मैले कस्ट अफ लिभिङ इन्डेक्स यो पहिलो क्वेसन निकाल्नु भनेको छु। कस्ट अफ लिभिङ इन्डेक्स यसको फर्मुला, यसको सर्टकट नेम राखौँ CLI। यसको फर्मुला भयो समेसन WI/समेसन WI। तपाईहरुले हेर्नुभयो कति छ भन्दाखेरि 44000 छ र समेसन W। अब यो अहिलेको क्वेसनमा समेसन W भनेको हाम्रो कति देखेको छ भन्दाखेरि 100 देखेको छ। सधैँभरि 100 नहुन पनि सक्ला। यो 100 भयो, यो दुईटा 100 यो भयो भनेपछि यो कति आएको रहेछ भन्दाखेरि 440 आएको रहेछ। यो 440% मानिदिनु पर्यो र तपाईहरुले यता हेर्नुस् त। अब यो क्वेसनमा कस्ट अफ लिभिङ इन्डेक्स भन्ने कुरा निस्क्यो। कस्ट अफ लिभिङ इन्डेक्स निकालेपछि यो क्वेसनमा के भनेर अर्को थप घुमाएको हुन सक्छ भने व्हाट इज द अमाउन्ट अफ चेन्ज इन कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ भनेदेखि त्यस्तो छ भनेदेखि न्यू इन्डेक्स माइनस ओल्ड इन्डेक्स गर्नु होला। न्यू इन्डेक्स 440 र ओल्ड इन्डेक्स 100 मानेर 340 यसको आन्सर हुने गर्थ्यो। त्यस्तो अवस्था छैन। अब हामीले स्यालेरी तर्फ लाग्दैछौँ। तपाईहरुलाई पक्कै पनि यो यति सोलुसनहरु गर्नु होला र मैले यसलाई चाहिँ यो मेटेर अगाडि जानु बेटर होला र मैले यसलाई मेट्दैछु। तपाईहरुले पक्कै पनि यो कस्ट अफ लिभिङ इन्डेक्स निकालिसक्नुभयो र यसलाई चाहिँ यसो गर्नु होला। यसलाई चाहिँ यो समेसन W लाई मैले अलि माथि लेखेँ। यो समेसन W लाई मैले 100 आएको छ। तपाईहरुले मैले यहाँनेरि सोलुसन गर्दैछु, मैले र तपाईहरुले यता हेर्नुस् त। त्यो मान्छेको यदि एउटा मान्छेको पुरानो स्यालेरी 5000 थियो, 5000 थियो भनेपछि 5000 थियो भने अब उसको स्यालेरी कति हुने त? कति भयो भनेदेखि उसले चाहिँ हेर्नुस् त 2 रुपैयाँको मूल्य बढेर 4 रुपैयाँ भयो, 4 रुपैयाँको चीज बढेर 16 रुपैयाँ भइसक्यो। त्यसरी भाउ बढिसक्यो। त्यसो भने उसलाई कति रुपैयाँ तलब चाहिन्छ त? जसले गर्दाखेरि पुरानो जति खान्थ्यो त्यति नै खानु पर्यो उसले। त्यो स्यालेरी हामीले निकाल्नु पर्यो। त्यसको लागि यहाँ तपाईहरुलाई छैन। मैले यसलाई एकदमै यहाँ मैले नयाँ स्यालेरीलाई यक्स मान्दैछु। त्यो नयाँ स्यालेरी निकाल्नु भनेको छ, त्यसकारण यक्स माने। यहाँ तपाईहरुले जहिले पनि यता हेर्नुस् त। ओल्ड इन्डेक्सको सम्बन्ध ओल्ड स्यालेरीसँग हुन्छ र न्यू इन्डेक्सको सम्बन्ध न्यू स्यालेरीसँग हुन्छ। अब मैले यो क्वेसन चाहिँ मेट्नु उचित ठाने सोलुसन भन्दा। क्वेसन भनेपछि जहिले पनि 100 हुन्छ। ओल्ड स्यालेरी भनेपछि अघिको क्वेसनमा दिएको थियो 5000 दिएको थियो। तपाईहरुले हेर्नुभयो होला। न्यू इन्डेक्स अहिले हामीले ल्यायौँ 440 र न्यू स्यालेरी हाम्रो कति न्यू स्यालेरी हामीले निकाल्नु पर्ने छ यक्स। यसलाई सिम्पल म्याथमेटिकल रिलेसन युज गर्नु होला। 100 र यक्स गर्दाखेरि 100 यक्स भयो।
यतापट्टि जाँदाखेरि कति भयो भन्दाखेरि 5000 इन्टु 440 भयो। देयरफोर x इक्वल टु 5000 इन्टु 440 डिभाइडेड बाई 100 भयो। यो दुईटा गयो र यसको क्याल्कुलेसन भ्यालु हामी निकाल्दैछौँ। 50 र 440 मल्टिप्लाई गरौँ। 50 र 440 मल्टिप्लाई गर्दाखेरि 50 र 440 मल्टिप्लाई गर्दाखेरि 22 000 यति हुने गर्छ। र तपाईहरुले एउटा कुरा हेर्नुभयो भनेदेखि यसको चाहिँ देयरफोर यसले के देखायो भन्दाखेरि हिज न्यू स्यालेरी मस्ट बी रुपिस त्यहाँ जे युनिट थियो त्यही 22,000 हुनुपर्छ। अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो इन्डेक्स नम्बरको चाहिँ यो जतिसुकै क्वेशनहरु पनि मोडल क्वेशनहरुमा रहेको चाहिँ फिशर्सलाई इन्डेक्सलाई फिशर्सलाई चाहिँ आइडल देखाउने र लास्ट पेयर पासेस फिशर्सका तपाईहरुले चाहिँ सर्ट क्वेशनहरु गर्ने। कस्ट अफ लिभिङ इन्डेक्सको अघि मैले गर्दै त्यो सर्ट क्वेशन चाहिँ मोडल क्वेशन त्यसरी गर्ने र तपाईको चाहिँ फिशर्सलाई आइडल पछि कस्ट अफ लिभिङ इन्डेक्स यो निकाल्न जान्ने र तपाईहरुले यति जानेपछि तपाई मोडल क्वेशनको रूपमा जुनसुकै मोडल क्वेशन पनि सल्भ गर्न तयार हुनुभयो भनेदेखि अब भोलिका क्वेशनहरुमा अब त्यसो भन्दै गर्दा जाँचमा ठ्याक्क आउने फोकस क्वेशन चाहिँ के हो त। अब फोकस क्वेशनलाई त फोकस क्वेशनले हेर्नुपर्ने हुन्छ र भोलिदेखिको क्वेशनमा तपाईहरुलाई मैले सबै युनिटकै इन्डेक्स नम्बरको चाहिँ सबै बुकभरिको गर्ने क्रममा इन्डेक्स नम्बरको भोलि गराउँदै छु र नयाँ भिडियोमा तपाईहरुले चाहिँ इन्डेक्स नम्बरको सबै सालको भिडियोहरु 1 बाइ 1 हेर्नुहुनेछ। रिपिटेसन क्वेशन मात्र गरिने छैन, नन रिपिटेसन सबै गरेर तपाईहरुलाई अन्त्यमा यो सबैसँग पढ्नुभयो भनेदेखि ट्युसनतिर जानुपर्ने झन्झट पनि हुने छैन र आफूले घर बसी प्रिपरेसन गर्ने अवसर पनि प्राप्त हुनेछ। र तपाईहरु सबैले चाहिँ आजको क्लासलाई स्टार्टिङदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र तपाईहरुले हाम्रो यो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर पनि गरिदिनु होला, जसले गर्दाखेरि दूर दराजमा बसेका भाइ बहिनीहरुले पनि यो ज्ञान लिन सकुन् र यो तपाईहरु जहाँसुकै रहेर पनि तपाईहरुले यसरी चाहिँ आफूले राम्रोसँग प्रिपरेसन गर्नु होला र तपाईहरुले मलाई डाइरेक्ट पनि सोध्ने मेथड पनि म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु र आजको भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।